नमस्कार। तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनानी उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कास्की जिल्लाको पोखरा शहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा। विश्व बजारमा पोखराको ब्रान्डिङ हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह मन्त्रालयको परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय तनहुले सार्वजनिक ऐलेनी र प्रति जग्गाको विवरण सङ्कलनमा थाल्यो। पतञ्जलि योग युवा नेपाल समितिका मुख्य केन्द्रीय प्रभारी साध्वी देव विजयालाई दमौलीमा स्वागत। सोमबारदेखि दमौलीमा योग अभ्यास कार्यक्रम हुने र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल तनहुको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य र जिल्ला सचिवद्वारा पार्टी परित्याग। अब समाचार विस्तारमा। कास्की जिल्लाको पोखरा शहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा पर्यटकीय राजधानी घोषणा भएसँगै विश्व बजारमा यसको ब्रान्डिङ हुने बताएका छन्। आइतबार पर्यटकीय राजधानी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पोखरा मात्र नभएर सिङ्गो गण्डकी प्रदेश र मुलुककै पर्यटन प्रवर्धनमा यो अभियानले महत्त्वपूर्ण योगदान गर्ने बताएका हुन्। पोखरा नेपालका मुख्य सहरमध्ये बहुआयामिक विशेषता र विशेष सम्भावना युक्त भएको उनले बताएका छन्। उनले भनेका छन्, सुन्दर हिम श्रृङ्खला, ताल तलैया, मन्दिर, गुम्बा, मस्जिद, छाँगा, गल्छीहरूले पोखराको सुन्दरता थपेका मात्र छैनन्, आर्थिक विकास, आत्मनिर्भर अर्थतन्त्र, सांस्कृतिक वैभव लगायतमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। पर्यटकीय राजधानी घोषणाले पर्यटन बजारको पहुँच विस्तार गर्न, लगानीकर्तालाई अनुकूल वातावरण सिर्जना गर्न र जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा रहेको प्रधानमन्त्रीले बताएका छन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। उक्त गन्तव्य आइतबारदेखि मुलुककै पर्यटनका लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको छ। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वकै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्यातिप्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक रूपमा घोषणा गरिएको बताए। उनले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिएको धारणा राखे। उनले विश्वका विभिन्न मुलुकमा शहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको दावी गरे। पोखरालाई पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समिति गठन गरिएको थियो। समितिले अध्ययन गरी विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरिएको थियो। सम्पूर्ण निकायहरूको संस्थागत निर्णय र सिफारिसको आधारमा घोषणा गरिएको हो, उनले भने। जिल्ला प्रशासन कार्यालय तनहुले सार्वजनिक ऐलेनी र प्रति जग्गाको विवरण सङ्कलन गर्न थालेको छ। नेपाल सरकारका गृहमन्त्री रवि लामी छानेले देशभर अतिक्रमणमा परेका सरकारी जग्गा फिर्ता ल्याउने कामलाई प्राथमिकता दिने पहिलो निर्णय गरे बमोजिम जिल्ला प्रशासन कार्यालयले विवरण सङ्कलन गर्न थालेको हो। गृह मन्त्रालयले सरकारको स्वामित्वमा रहेका जग्गाको विवरण सङ्कलन गरेर पठाउन देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई सर्कुलर गरे बमोजिम तनहुमा काम अघि बढाइएको जिल्ला प्रशासन कार्यालय तनहुले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जिल्ला समन्वय समिति, स्थानीय सरकार र सरकारी कार्यालयहरूलाई सरकारी र सार्वजनिक जग्गाको तथ्यसहितको विवरण बुझाउन ताकेता पत्र पठाइएको जानकारी दिए। जस अनुसार तनहुको 10 पालिका मध्ये व्यास नगरपालिका, भानु नगरपालिका र घिरिङ गाउँपालिकामा गरी 3वटा पालिकाले विवरण बुझाइसकेको उनले जानकारी दिए।
चैत 2 गते बसेको सरकारी कार्यालयका प्रमुखहरूको बैठकमा जिल्ला प्रशासन कार्यालयमा विवरण पठाउन सर्कुलर गरिएको प्रमुख जिल्ला अधिकारी गौतमले बताएका छन्। सरकारको स्वामित्वमा भएको जग्गा गलत तरिकाले हडप्नेलाई कारबाही प्रक्रिया अघि बढाउन मन्त्रालयले पत्राचार गरेको थियो। आइतबार जिल्ला सभाको 11औं अधिवेशन बैठकबाट जिल्लाका सबै पालिकालाई जिल्ला प्रशासनलाई विवरण पठाउनु पर्ने निर्णय गरिएको जिल्ला समन्वय समिति तनहुँका समन्वय अधिकारी प्रकाश पौडेलले जानकारी दिएका छन्। सरकारको स्वामित्वमा भएका र सरकारको स्वीकृतिले सार्वजनिक जग्गालाई उपयोग गर्ने गरी उपलब्ध गराइएका सरकारी र सार्वजनिक जग्गा देशभर छन्। त्यस्ता जग्गा अतिक्रमण र कब्जा भएको भन्दै जग्गा फिर्ता ल्याउने कामलाई गृहले प्राथमिकतामा राखेको छ। स्थानीय तहको स्वामित्वमा रहेको जग्गा, सार्वजनिक जग्गा र सरकारी जग्गाको विवरण माग गरिएको कार्यालयले जनाएको छ। राप्रपा नेपाल तनहुँका अध्यक्ष सहित नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। जिल्ला अध्यक्ष विजय कुमार साई सहितले राजीनामा गरेका हुन्। राजीनामा दिने अन्यमा केन्द्रीय सदस्य कृष्ण प्रसाद पौडेल, तनहुँ जिल्ला सचिव नारायण प्रसाद खनाल रहेका छन्। तीनैजनाले शुक्रबार पार्टी केन्द्रीय समितिलाई राजीनामा पत्र बुझाएका छन्। अध्यक्ष कमल थापालाई सम्बोधन गरी लेखिएको पत्रमा हामी राप्रपा नेपालको विधान अनुसार विभिन्न पदमा रही सेवा र राप्रपा नेपालको सिद्धान्त अंगीकार गरी पदीय हैसियत अनुसार कामकाज गर्दै आएकोमा अब परित्याग गरिएको हो उनले भनेका छन्। अब पार्टी परित्याग गरिएको जनाइएको छ। हाल पार्टीको गतिविधि फोहोर फाल्ने डम्पिङ साइटमा परिणत भई बहिष्कृत र जनताको सबै धार गुमाएका मानिसलाई पार्टीमा प्रवेश गराई पार्टीको भविष्यप्रति व्यवस्था गरिएको हुँदा आफ्नो भावनामा गम्भीर धक्का लागेको र स्वास्थ्य तथा घरायसी व्यस्तताले पार्टीको जिम्मेवारीमा रही काम गर्न असमर्थ भएकाले राजीनामा पेश गरेको जनाएका छन्। राजीनामा दिएकाहरू भने अन्य पार्टीमा प्रवेश गरेका छैनन्। पतञ्जलि योग युवा नेपाल समितिका मुख्य केन्द्रीय प्रभारी साध्वी देव विजयालाई दमोलीमा स्वागत गरिएको छ। व्यासदिन स्थित पतञ्जलि योग समिति आरोग्य साधना केन्द्रमा युवा नेपाल समिति मुख्य केन्द्रीय प्रभारी साध्वीलाई स्वागत सहित योग अभ्यास सहितको प्रवचन कार्यक्रम गरिएको हो। कार्यक्रममा उनले योगले केवल रोग निवारण मात्र नगर्ने नभई चित्त शान्ति समेत हुने बताइन्। योगको माध्यमबाट मानिसमा सकारात्मक परिवर्तन आउने उनले बताइन्। जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुने उनको दावी थियो। हम गुलियों खाएंगे तो कैसा लगेगा? मीठा लगेगा। गुलियों लगेगा। तीतो खाएंगे तो कैसा लगेगा? कड़वा लगेगा। तो वैसे ही जब हम योग करेंगे तो रोग तो दूर होंगे ही। ऐसा नहीं हो सकता कि हम कुछ करें और उसका फल ना मिले। यदि कोई विद्यार्थी अच्छे से पढ़ रहा है तो वो सफल होगा। यदि कोई खिलाड़ी अच्छे से खेल रहा है तो वो भी सफल होगा। हाँ, कम या समय कम या ज्यादा लग सकता है किंतु सफलता तो मिलेगी ही मिलेगी। वो अलग बात है कि इतने प्रतिशत मिली। हमने अपने दिमाग में कल्पना बहुत ज्यादा कर ली, मेहनत उतनी हो नहीं पाई, तो हमें लगता है कि अभी उतना नहीं मिल पाया। किंतु जो भी हम कर्म करते हैं उसका फल अवश्य मिलता है। तो आप में से जो पहली बार आए हैं वो कितने हैं? हाथ खड़ा करेंगे। ये सब जो कुछ भी हुआ है, जितना भी योग का एक परिवर्तन आया है योग के माध्यम से सबके जीवन में, तो उसके पीछे परम पूज्य स्वामी जी महाराज एवं परम श्रद्धाचार्य श्री महाराज का तप है, पुरुषार्थ है और हमारी करोड़ों वर्षों से अधिक समय से चली आ रही जो योग परंपरा है, सनातन परंपरा है, उसका फल है। किंतु आप सबका बहुत बहुत धन्यवाद है जो भी यहाँ महिला पतंजलि योग समिति से जो योग शिक्षिका है, पतंजलि योग समिति से भाई शिक्षक है और जिन्होंने इतने तरीके से, इतने अच्छे तरीके से योग सिखाया है कि उनके जीवन में प्रसन्नता आई है, उनके जीवन में आनंद आया है और उसका फल हो ना हो आपने स्वयं भी अनुभव किया होगा अपने जीवन में कि हमें रात को अच्छे से नींद आती होगी, जो भी हम कार्य करते होंगे उसमें हमें सफलता मिल रही होगी। तो ये भगवान का कार्य है। भगवान ने हम सबको भेजा है कि हम अपने अपने कर्म अच्छे करते हुए, अपने अपने कर्मों को सुधारते हुए उस परमात्मा के दिव्य स्वरूप को प्राप्त करें, क्योंकि उस परमात्मा को जो दिव्य स्वरूप है वो हमारे अंदर भी है, सबके अंदर है। बस
उसे हमें पहचानना है, उसे हमें जानना है। जितनी जितनी हम सेवा करते जा रहे हैं उतना उतना हम और आप उसको सब मिलकर पहचानते जा रहे हैं। तो बस उसी उद्देश्य को, उसी जो हमारा एक संकल्प है उसको लेके हमें इसी तरह से बढ़ना है। बहुत सी कक्षाओं में जाते हैं पूरे देश में। पतञ्जलि योग समिति तनहुका अध्यक्ष मानबहादुर आलेको अध्यक्षतामा भएको कार्यक्रममा पतञ्जलि योग समिति प्रदेश प्रभारी नरेन्द्र लालचन, गण्डकी प्रदेश युवा प्रभारी जमुना थापा लगायतले योगको महत्त्वबारे भनाइराखेका थिए। जिल्ला आयुर्वेद स्वास्थ्य र तनहु उद्योग वाणिज्य संघको आयोजना एवं पतञ्जलि योग समिति तनहुको प्राविधिक सहयोगमा सोमबारबाट योग अभ्यास कार्यक्रम हुने भएको छ। नसर्ने खालका रोगको रोकथामका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजनामा योग अभ्यास एवं परामर्श कार्यक्रम गर्न लागिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुका प्रमुख नारायण श्रेष्ठले जानकारी दिए। पछिल्लो समय नसर्ने रोगको संक्रमण बढेको समयमा यसको निवारण गर्नका लागि पतञ्जलि योग समितिको सहकार्यमा योग अभ्यास एवं परामर्श कार्यक्रम गर्न लागिएको आयुर्वेद स्वास्थ्य केन्द्र तनहुका प्रमुख श्रेष्ठले जानकारी दिए। मानिरहेका छौँ कि अब बिरामीहरूलाई जसलाई चाहिँ अब नसर्ने खालका रोगहरू हुन्छ, हामीले सुगरको पेसेन्ट, उच्च रक्तचापको पेसेन्ट र अहिले एकदम छिटो बढेको चाहिँ यो किडनी फेल भएर डायलिसिस गर्नुपर्ने अवस्था, जसमा चाहिँ हामीले डायलिसिस सेन्टरहरूको वृद्धि गर्दाखेरि, डायलिसिस मेसिनहरू वृद्धि गर्दाखेरि डायलिसिस गर्ने बिरामीहरूलाई हामीले सेवा दिन पाएको अवस्थामा हामी खुसी छौँ। तर हाम्रो ध्यान कहाँनिर चाहिँ अब कमी भइरहेको छ भने यो अवस्था किन बढिरहेको छ र यसलाई कसरी रोक्न सकिन्छ, रोक्नुपर्छ भन्नेतर्फ चाहिँ हाम्रो चाहिँ अब स्वास्थ्यको चाहिँ अब मुख्य अब ध्यान नगइरहेको जस्तो चाहिँ त्यो महसुस हुन्छ मलाई। र यो सन्दर्भमा आयुर्वेद पनि यो नसर्ने खालको रोगको रोकथाम गर्नलाई चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अब एउटा चाहिँ चिकित्सा पद्धति हो। र यसले आहार विहार भन्छ हामीले, खानपान र जीवनशैली हाम्रो अहिले चाहिँ यो सहरीकरणले जुन किसिमको एउटा चाहिँ हामीले हाम्रो दैनिक व्यवहार थियो त्यसमा आएको परिवर्तनसँगै हाम्रो खानपानले जुन खालको चाहिँ एउटा नसर्ने खालको रोग बढिरहेको छ, यसलाई चाहिँ जीवनशैलीमा परिवर्तन सँगसँगै योगले चाहिँ यस्ता खालका नसर्ने रोगहरूलाई चाहिँ रोकथाम गर्न सकिने भएकोले हामीले चाहिँ अब गाउँघर, टोल टोल, छर छिमेकी, घर घरसम्म पनि यो अभियान लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ, हामी पुगिरहेका छौँ। र आगामी दिनहरूमा पनि यी कार्यक्रमहरूलाई चाहिँ हामी निरन्तरता दिने चाहिँ कोसिस गरेका छौँ। सँगै चाहिँ अब भोलिबाट चाहिँ यो पतञ्जलि योग समितिसँगै हामीले पनि योगलाई जुन हिसाबले हुन्छ, जुन किसिमबाट हामी जनमानसमा लान सकिन्छ त्यसरी चाहिँ लान्छौँ। सँगसँगै अलिकति पतञ्जलि हाम्रो फरक भनेको पतञ्जलि गर्ने योग चाहिँ अब योगमा चाहिँ विशुद्ध योग हुन्छ भने हामी आयुर्वेदका तर्फबाट हामीले गर्ने योग चाहिँ अलिकति फरक हुन्छ। हामी रोगसँग सम्बन्धित रहेर पनि थेरापेटिक योग भन्छ, कुन रोगको लागि कुन योग गर्दा फाइदा हुन्छ। र केही योगहरू यस्ता पनि छन् कुनै रोगहरूमा त्यस्ता खालका योगहरू गर्न नहुने पनि हुन्छ। त्यस्तो खालको समस्याहरू भएकोलाई हामी चाहिँ योग नगर्नुहोस् भनेर यसरी पनि सल्लाह दिन्छौँ। सोमबार बिहान 4:45 बजेबाट योग अभ्यास हुन लागेको पतञ्जलि योग समिति तनहुका मानबहादुर आलेले जानकारी दिएका छन्। योग प्रशिक्षणमा पतञ्जलि योग समिति तनहुका मन्त्री अर्जुन श्रेष्ठ, जिल्ला अध्यक्ष मानबहादुर आले, प्रशिक्षक कुमार मल्ल, मोतीलाल श्रेष्ठ, सन्तकुमार श्रेष्ठ, हरिमाया विष्ट, आशा गोदार, सुनिता बुढाथोकी लगायतले प्रशिक्षण दिने बताइएको छ। त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट विभिन्न स्वास्थ्य परामर्श समेत दिइने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहु समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कास्की जिल्लाको पोखरा शहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा, विश्व बजारमा पोखराको ब्रान्डिङ हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृह मन्त्रालयको परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय तनहुले सार्वजनिक ऐलेनी र प्रति जग्गाको विवरण सङ्कलन माग थाल्यो। पतञ्जलि योग युवा नेपाल समितिका मुख्य केन्द्रीय प्रभारी
साध्वी देव विजयालाई दमौलीमा स्वागत। सोमबारदेखि दमौलीमा योग अभ्यास कार्यक्रम हुने र कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल तनहुँको जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य र जिल्ला सचिवद्वारा पार्टी परित्याग। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।